नमस्ते, म लोहला गुरु तपाईहरुलाई नयाँ एपिसोडमा स्वागत गर्दछु र हामीहरुको यो नयाँ एपिसोड चाहिँ लजिक बिल्डिङ इन एरेसँग रिलेटेड भयो र यसमा चाहिँ हामी सर्चिङ र सर्टिङलाई स्पेशली फोकस गर्दैछौँ। सर्चिङ भनेको खोज्नु र सर्टिङ भने मिलाएर राख्नु भन्छ हामी। हेर्दैछौँ तपाईहरुले बुझ्नुहुन्छ कि सर्चिङ गरिरहेछ कि सर्टिङ गरिरहेछ भनेर। ल हाम्रो क्वेशन यस्तो छ, राइट अ प्रोग्राम टु आस्क युजर इनपुट कन्ट्री नेम अफ सार्क है, मतलब सार्क कन्ट्रीको नामहरु कुनै एउटा इन्ट्री गर अरे अनि त्यसको रेस्पेक्टिभ क्यापिटल सिटी डिस्प्ले गर भन्यो। अब यसको लागि मैले भने कि मलाई सार्क कन्ट्री भने 7 वटा कन्ट्रीको नाम लिस्ट हुन पर्यो र त्यसको रेस्पेक्टिभ मलाई के चाहियो त क्यापिटल सिटीहरु लेख्न पर्यो, स्टोर गरेर राख्न पर्यो लेख्नु भन्दा पनि। सो त्यसको मतलब मेरो साइज भनेको के छ त दुई तरिकाले एउटाको हामी दुईटा एरे लिन सक्छौं, एउटा क्यापिटल सिटी र कन्ट्री लिएर गर्दा पनि भयो। अब हामीले मल्टी डाइमेन्सनल एरे पनि पढिसकेका छौं, त्यसलाई युज गरेर गर्दा पनि भयो। मल्टी डाइमेन्सनल भयो भने चाहिँ रो र कलमको कन्टेक्स्ट आउँछ हैन। रो मेरो 7 वटा आउँछ डिफरेन्ट कन्ट्रीको लागि, अनि कलम मेरो दुईटा आउँछ, एउटा साइडमा कन्ट्री लेख्छु, त्यसको अर्को साइडमा चाहिँ म के छ त त्यसको रेस्पेक्टिभ क्यापिटल सिटीलाई लेख्न सक्छु। सो म चाहिँ 2 डाइमेन्सन एरेलाई फोकस गर्छु। यदि गाह्रो लाग्छ भने दुईटा डिफरेन्ट एरे युज गरेर पनि हामी काम गर्न सक्छौं। त्यसैले मैले भने अघि भर्खर मेरो रो 7 वटा कलम दुईटा छ है। डिफाइन गर्ने बेलामा यो क्याप्स भनेर मैले यसरी डिफाइन गर्न सक्छु। अब जाउँ इनपुट लिन पर्यो। इनपुट लिने भनेको लाइक हामीहरुको सार्क कन्ट्रीको त अभियसली हामीलाई भ्यालु थाहा छँदैछ, त्यसले गर्दाखेरि हामी के गर्छौं कन्ट्रीको नाम र क्यापिटल डाइरेक्ट स्टोर गरिदिहाल्छु। त्यसको लागि के गर्न पर्यो, मेरो एरे चाहियो यस्तो तरिकाको नेस्टेड हैन। यो त 2 डाइमेन्सन एरे हुने बित्तिकै नेस्टेड लुप युज हुन्छ भन्ने कुरा थाहा भयो। रो मेरो 1 देखि 7 जान पर्यो, कलम 1 देखि 2 जान पर्यो र रिड गर्दै छु। किन वाइ नट इनपुट वाइ रिड भनेर कतिजनाले सोध्न सक्छ मलाई हैन। यो किन हुँदैछ भन्दाखेरि मेरो त फिक्स छ नि त, सार्क कन्ट्री नेपाल काठमाडौँ यिनीहरु सबै कुराहरु फिक्स छ 7 वटा। भने वाइ यु वेस्ट टाइम एभ्री टाइम यु इन्टरिङ रन गर्ने बेलामा चाहिँ डाटा इन्ट्री गर्दै बसिरहनु परेन। यदि कुनैको भ्यालु हामीलाई फिक्स दिएको छ भने रिड गरेर यसरी डाटा डाइरेक्टली हाल्दिदा हुन्छ हामीले हैन। सिरियली जान्छ। मैले भने कि फर्स्ट रोमा मेरो, अनि यो गर्ने बित्तिकै मेरो हेर यस्तो तरिकाले चाहिँ 2 डाइमेन्सन एरेमा डाटा बस्दिन थाल्छ हैन। अनि यो बसिसकेपछि त मेरो लगभग एउटा काम स्टोर गर्ने काम त सकियो भने अब क्वेशनले मागेको छ कि युजरबाट चाहिँ कन्ट्रीको नाम इनपुट गर भन्यो। युजरबाट इनपुट लिन पर्यो मैले हैन। युजरबाट इनपुट गर्ने प्रोसेस के छ त यहाँ तल हेर्न सक्छौं हामीले इनपुट कन्ट्री एउटा जे नाम दिए पनि भयो, इट्स एनीथिङ व्हाटएभर यु वान्ट है, जे दिए पनि हुन्छ। र यसरी मेरो यसमा भ्यालु आएपछि अब मैले गर्न पर्यो के यहाँ कम्पेयर गर्न पर्यो कन्ट्रीमा है। यसलाई कम्पेयर गर्नु यो गर्न परेन। ल प्रोसेसमा जाउँ र प्रोसेसको कन्टेक्स्ट के छ त भन्दा हामीले अब चेक गर्न पर्यो के त पहिला सुरुमा एक एकवटा एलिमेन्ट रिड गर्न पर्यो। अब दुईटै गर्न परेन, एउटा मात्रै रिड गरे भयो। त्यसको मतलब मलाई यो रोसँग मात्रै लिंक गरे, यो कलमसँग मात्रै लिंक गरे भयो र यसको रोहरुसँग लिंक गर्न पर्यो। कन्ट्री मात्रै चाहियो मलाई। तर मलाई यसको के छ त क्यापिटल सिटीसँग काम गर्नु छैन भने मैले एक्सेस गर्नको लागि यही एउटा एरेबाट काम गर्न सक्छु। 1 देखि 7 जाने मेरो 1 त फिक्स नै हुन्छ किनकि मलाई कन्ट्रीसँग मात्र कम्पेयर गर्नु छ। अनि अब म कम्पेयर गर्छु यो पर्टिकुलर कन्ट्रीलाई मैले यहाँ इनपुट मागेको युजरसँग इनपुट मागेको कन्ट्रीसँग कम्पेयर गर्छु। भने यसरी कम्पेयर गर्न जान्न पर्यो है। र कम्पेयर गरिसकेपछि है यसरी कम्पेयर गरिसकेपछि ल भेटाए सपोज मैले नेम इनपुट दिए, के दिए नेपाल दिए भने मलाई यसको रेस्पेक्टिभ भ्यालु कति त भन्दाखेरि यो रो जति छ त्यसको रिलेटेड यसको कलम भइदियो भने मलाई भइहाल्छ। त्यसैले मैले के गर्छु त भन्दाखेरि यदि कन्डिसन ट्रु भयो भने स्ट्याट इक्वल्स टु रो गर्दिए। मैले यो रोमा भेटाएँ भए यदि त्यो कन्ट्री नेपाल छ भने यो हैन, यदि श्रीलंका छ भने यो, मतलब यो रो चाहिँ फिक्स हुनु पर्यो। त्यसैले मैले यो स्ट्याटमा रो हालिदिए अनि लुपबाट बाहिर आइदिन्छु हैन। स्ट्याट गर्ने लुपबाट बाहिर आउने मेरो प्रोग्राम सकियो यहाँले। ओके, अब यति गरिसकेपछि यदि फल्स भइदियो भने के गर्ने, केही पनि नगर्ने, छोड्ने चुप लाएर है। अब यो भएर मेरो लुपबाट बाहिर आइसकेपछि हामीले के गर्ने त यो पर्टिकुलर प्रोग्राममा भन्ने कुरा आउँछ है। ल एकचोटि चेक गरेर हेरौँ मैले कुनै एउटा इनपुट दिएँ र यसमा काम गर्न खोज्ने बेलामा के प्रब्लम आयो कि आएन भनेर हेरौँ। यसमा सपोज मैले एउटा कन्ट्रीको नाम चाहिँ नेपाल दिएँ, चेक गर्न थाले। लेट्स चेक
इज नेपाली कोष। मैले हेर नेपाली लिएको तरिका यो छ, मैले स्टोर गरेको तरिका यो छ। सेम छ त? छैन। नेपाल नै इन्ट्री गर्दा पनि मेरो काठमाडौँ दिँदैन, कन्ट्री नट फाउन्ड भनेर मेरो आउटपुट दिइदिन्छ। अहिले पछि फल्स। प्रब्लम के गर्ने त? यस्तो कन्डिसनलाई मैले सल्भ कसरी गर्ने त भन्दाखेरि मैले यो सबै क्यापिटल लेटरमा स्टोर गरेको छ भने यसलाई पनि क्यापिटलमा कन्भर्ट गर्ने तरिका अब मैले सिकाएको छैन यो ट्युटोरियलमा कुनैमा पनि। अब आउने ट्युटोरियल जुन चाहिँ छ त्यसमा म सिकाउँदैछु, तर याद गरिरहनु कसरी यसलाई कन्भर्ट गर्ने भनेर है। यसलाई कन्भर्ट गर्ने अप्पर केसमा गर्ने तरिका हाम्रो यहाँ छ। हेरे यो पर्टिकुलर जुन चाहिँ इन्ट्री दिएको यो छ यसलाई हामीले यु केस डलर साइन राखेर त्यो भ्यालु पठाइदियो भने यसले अटोमेटिकली क्यापिटल लेटरमा कन्भर्ट गरिदिन्छ है। सो यो कन्भर्ट गरिसकेपछि अब मलाई सजिलो भयो काम गर्नको लागि हैन। नाउ अगेन लेट्स ट्राई इट। अब यहाँ अगेन कम्पेयर गर्दैछु त्यही नेपाललाई नै। मेरो कन्डिसन इज ट्रु। के भइदियो त? यो नेपाल र त्यो नेपाल म्याच भइदियो भने अब गर्छ के यसले स्ट्याट इक्वल्स टु 1 रिटर्न गर्छ। किन? यसको रोको भ्यालु जति छ त्यति रिटर्न गर्नु पर्यो, रिटर्न गरिदिन्छ मलाई हैन। अनि त्यसपछि अब हामी यहाँ गएर कम्पेयर गर्न थाल्छौँ। अब त्यो पर्टिकुलर हो कि होइन भनेर भन्न पर्यो अनि त्यो निकाल्न पर्यो। मतलब के गरेर कसरी कम्पेयर गर्ने? स्ट्याट मोडिफाई भएको छ कि छैन त हेर्नु पर्यो। मोडिफाई भएको छ कि छैन। डिफल्ट भ्यालु कति हुन्छ यसको? अलवेज 0। सो त्यसले गर्दाखेरि मेरो यदि त्यो 0 छैन भनेको मोडिफाई भयो भन्ने कुराहरू। यदि कहीँ गएर मोडिफाई भएको छैन यो रोहरू क्याप्चर गर्न पाउँदैन उसले, त्यसपछि उसको भ्यालु 0 नै हुन्छ क्या है। त्यसरी बुझ्नु पर्यो है। अब दिमाग लगाउनु पर्यो। अब नट इक्वल्स टु 0 लेख्दा पनि भयो, अर आफू एउटा स्ट्याटिक भ्यालु राखेर यदि त्यो छ भने जसरी गर्दा पनि हुन्छ। मैले चाहिँ यो तरिका, किनकि डिफल्ट भ्यालुलाई नै एज युजुअल गरिरहेको छु मैले चाहिँ। इफ यस डिस्प्ले द क्यापिटल सिटी। अब क्यापिटल सिटी डिस्प्ले गरिदियो भन्छ। गर्ने तरिका कसरी? मसँग रो आइसक्यो भने रो यो छ, कलम यो छ है। कलम 2 हुनु पर्यो डिस्प्ले गर्दाखेरि। सो मैले के गरेँ? प्रिन्ट क्यापिटल सिटी अफ यो जुन कन्ट्रीको अघि नाम दिएको थियो त्यो इज क्यापिटल सिटी यो। मतलब यो पर्टिकुलर स्ट्याट जुन भ्यालु छ रो त हाम्रो फिक्स हुन्छ। यहाँबाट अघि 1 आएको थियो नेपालको कन्टेक्स्टमा पनि यहाँ 1 आउँछ। 1 2 भनेको 1 2 भनेको इट्स काठमाडौँ। यसरी गर्दा भइहाल्छ है। सो यो गर्ने तरिका हो। अब यसले मेरो क्यापिटल सिटी डिस्प्ले गरिदिन्छ। यदि इफ नो भने नि सार्क कन्ट्री होइन, मतलब म्याच भएन, अनि त्यसपछि एल्स गरिदियो सार्क कन्ट्री होइन भनेर डिस्प्ले गरिदिन्छ। लगभग हामीहरूको केस यहाँनिर पत्ता लागिसकेको छ हेर है। अब यहाँनिर हेरौँ यो प्रोग्रामलाई रन गरेर एकचोटि। हाम्रो प्रोग्राम यस्तो छ। मैले यहाँ भ्यालुहरू अलरेडी हालिसकेको छु अनि त्यसपछि यसको हैन यसको कन्टेक्स्टमा यहाँनिर सबै मैले कहीँ पनि केही चेन्ज गरेको छुइनँ। एज इट इज जस्तो छ त्यस्तै राखिदिरहेको छु है। अब हेरौँ यसलाई रन गरेर अनि त्यसपछि कुनै एउटा भ्यालु इनपुट दिएर गरौँ। लेट्स कीप भुटान। पहिला भुटान थिम्पू आइरहेछ है। त्यसलाई क्यापिटलेटरमा कम्पेरिजन मात्रै कन्भर्ट गरिरहेको छु है। त्यसले गर्दाखेरि क्यापिटलमा देखाएको छैन। अब यदि तिमीलाई क्यापिटलमा देखाउन पर्यो त्यो भ्यालु पनि भने तिमीले यसलाई लिन सक्छौ। मैले यसलाई डिलिट नै गरिदिएँ अनि ओके नो प्रब्लम, केही छैन। यो इनपुट लिने बित्तिकै म यहाँ गएर चाहिँ क्यापिटल सिटीमै कन्भर्ट गरिदिन्छु। यसरी राखिदिएँ भने मेरो भइहाल्छ। अब चाहिँ मैले यहाँ कन्स्ट्यान्ट युज गरेँ भने अब चाहिँ यसले डिस्प्ले पनि त्यही गर्छ हैन। कन्ट डलर भनेर राख्यो भने अब मेरो कम्पेरिजनलाई जस्तै नेपाल दियो, सबैलाई क्यापिटलमा कन्भर्ट गर्छ, नेपाल काठमाडौँ है। हो यसरी। अब जस्तै कुनै एउटा चाहिँ नभएको युएसए लेखौँ न। युएसए इज नट सार्क कन्ट्री। सो हेर हामीले गरेको कुराहरू सर्च गर्ने तरिका कस्तो छ भन्ने कुराहरू यहाँबाट हेर्न सकिन्छ र सर्च गरे अनुसार त्यसको रेस्पेक्टिभ आउटपुट छ छैन भन्ने कुराहरू अथवा डिफ्रेन्ट तरिकाको हुनसक्छ। तर खोज्ने तरिका जहिले पनि यस्तै हो। एक एकवटा एलिमेन्टलाई सर्च गर्दै जाने अनि भेटाएपछि केही एउटा स्ट्याटसले त्यसलाई चेन्ज गरिदिने। अहिलेको केसमा हामीले रोलाई नै लिए किनकि त्यसको रेस्पेक्टिभ भ्यालु चाहिएको थियो। कतिवटा केसमा छ या छैन भनेर देखाउनु छ भने स्ट्याटको भ्यालुलाई चेन्ज गर्न सकिन्छ। नेक्स्ट प्रोग्राम यस्तो छ है। अब अलिकति यो लकडाउनकै सिचुएसनमा बनाएको भिडियो हुनाले लकडाउनसँगै रिलेटेड यहाँ मैले के बनाउँदैछु है। अब सिम्पली मलाई के छ त
एउटा डिस्ट्रिक्टको नाम हाल्ने हो। त्यो डिस्ट्रिक्टको नाम हाल्ने बेलामा चाहिँ एउटा सिटीको नाम हाल्ने बेलामा त्यो लकडाउनमा छ कि छैन चेक गर्नको लागि एउटा बनाउनु मात्रै खोजेँ। अनि के भनेको छ, लकडाउनको लागि स्पेसिफिक भ्यालु दिइदिएको छ भनेपछि हामीलाई झन् सजिलो बनाउन खोजिरहेको छु मैले है। सो पहिला सुरुमा त हामीहरूले एरेको साइज पत्ता लगाउनु पऱ्यो। एरेको साइज पत्ता लगाउने बेलामा एरेको कतिवटा साइज हुनु पऱ्यो त, मलाई जतिवटा भ्यालु त्यहाँनिर एरेमा डाटा हाल्नु छ, जस्तै कपिलवस्तु जनकपुर यो गर्ने बेलामा लगभग कतिवटा 8वटा जति होला, 8वटा रहेछ है। सो 8वटा मैले भ्यालुको लागि यो स्टोर गर्नको लागि जुन जुन ठाउँमा चाहिँ लकडाउन भएको छ त्यो चाहिँ मैले स्टोर गर्न खोजेँ। अब योभन्दा अगाडिको प्रोग्राम जस्तै हो, त्यसमा चाहिँ रेस्पेक्टिभ भ्यालु डिस्प्ले गर्नु थियो। यसमा केही गर्नु छ, लकडाउन छ कि छैन मात्रै हेर्नु छ है। गर्ने तरिका यही हो, सिङ्गल डाइमेन्सन एरे। त्यसपछि इनपुट लिन पऱ्यो। इनपुट लिनुपर्छ पर्दैन हैन। हामीले सिम्पली के गर्नु पऱ्यो, यो भ्यालुलाई स्टोर गर्ने, यो के अरे कपिलवस्तु जनकपुर भक्तपुर यो सबै कुराहरूलाई लिस्टिङ उसमा हालिदिन मात्रै पऱ्यो हैन। गर्ने तरिका यही हो। हामीले अघि पनि गरेको छौँ, 2 डाइमेन्सनमा आएको थियो त सिङ्गल डाइमेन्सन। इट्स इजी, मलाई थाहा छ तिमीले गर्न सक्छौ है। यति त भयो हाम्रो। यहाँसम्म त अघिनको प्रोग्रामको लजिक बिल्डिङले हेल्प गरिसक्यो कसरी भ्यालुहरूलाई लिने। अलिकति एउटा नयाँ भनेको सिङ्गल डाइमेन्सन युज गर्दैछौँ मात्रै। अब कुरा आउँछ, यसरी गरिसकेपछि हाम्रो एरे यस्तो पनि बनिसक्यो हैन। अब यहाँ सर्च गर्नु पर्यो। सर्च गर्नको लागि के चाहियो त, युजरसँग इनपुट माग्नु पर्यो, स्ट्रिङ भ्यालु माग्नु पर्यो नि हैन। अनि त्यो कुराहरू चाहिँ के छ त, हामीले यसरी इनपुट लिनु छ। इन्टर अ सिटी टु सर्च भनेर हामीले चाहिँ खोज्यौँ, अथवा चाहिँ टु चेक यो लकडाउन अर नट, वाट एभर स्ट्रिङ तिमीलाई के चाहिँ त्यो कम्पेरिजन हाल्नु छ, बुटा भर्नु छ, भरेर इनपुट माग है। यो त भयो। अब यहाँनिर कुरा आउँछ प्रोसेस, कसरी प्रोसेस कन्डक्ट गर्ने। योभन्दा अगाडिको जस्तै कन्टेक्स्ट के भन्छ यो प्रोसेसमा, फर्स्ट कन्भर्ट सर्च टु अप्पर केस हैन। किन गर्न पर्यो थाहा भयो, किनकि हाम्रो भ्यालुहरू सबै अप्पर केसमा छ। अब इनपुट दिँदाखेरि अप्पर केसमा आउँछ भन्ने जरुरी भएन, अनि जस्तो सुकै आओस् अप्पर केसमा कन्भर्ट गरिदिनु। त्यसैले सुरुमै यो इनपुट लिने बित्तिकै हामी त्यो पर्टिकुलर स्ट्रिङलाई अप्पर केसमा कन्भर्ट गरेर राखिदिइहाल्छौँ। अब एक एकवटा एलिमेन्ट एक्सेस गर्नतिर लागौँ। हाम्रो एरेमा कतिवटा भ्यालु छ, 8वटा भ्यालु छ। सो हाम्रो लुप एउटा चाहियो जसले चाहिँ के गर्नु पर्यो, एक एकवटा एलिमेन्टलाई यसरी सर्च गर्दै जान सक्नु पर्यो। अनि यसले हामीलाई यस्तो तरिकाको लुपले हेल्प गरिदिन्छ है। यो हेल्प हाम्रो यो लुप बनिसकेपछि अब एक एकवटा एलिमेन्टहरू सर्च गर्दै जान सक्छ। 1 देखि सुरु गर्छ भनेपछि अब कम्पेरिजन गर्ने कसरी, टु चेक सर्च इज इक्वल टु एलिमेन्ट हैन। गर्ने तरिका इफ अघि भर्खर पनि गरिसक्यो, अप्पर केसमा कन्भर्ट गर्न परेन। यो सर्च भने युजरले इनपुट दिएको भ्यालु यहाँ कन्भर्ट भएर आइसकेको छ। अनि यो सिटी भनेको अघि भर्खर एरेमा हामीले यहाँ हालेका छौँ। यो एक एकवटा भ्यालु आई भनेको 1 2 गर्दै गर्दै 8सम्म एक एकवटा भ्यालु लिँदै चेक गर्छ। अनि यो चेक गरिसकेपछि हामी के गर्न सक्छौँ, भ्यालु ठिक छ कि छैन त। इफ यस, मैले अघि भर्खर भनेको थिएँ कि यसमा कुनै रो सो के ट्र्याक गर्नु परेन, त्यसैले स्टार्ट 1 गरिदिने। डिफल्ट त 0 छँदैछ हाम्रो। यसलाई पायो किन बेकार लुप घुमाएर टाइम वेस्ट गरेर हामी बाहिर फालिदिउँ भनेर एक्जिट पनि गरिदिने है। एक्जिट फर गरेपछि लुपबाट बाहिर फालिदिन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो इफ कन्डिसनलाई क्लोज गरिदियो है। पत्ता लगाएन भने के छ त, नो भयो भने एज युजल त्यसको डिफल्ट भ्यालु स्टार्ट 0 नै छ, हामीलाई केही मतलबै भएन। त्यसैले एल्स पार्ट लेखिरहन परेन हामीलाई। अब हाम्रो पत्ता लाग्यो भने आयो, आएन भने 0 छ भन्ने कुरा कन्फर्म भयो। अनि त्यसपछि हामी के गर्छौँ त, कम्पेरिजन गर्नु पर्यो। के कसरी के गर्ने त अब भन्दाखेरि, चेक गर त्यो स्टार्टको भ्यालु 1 छ कि छैन। 1 छ भने लकडाउनमा छ, 1 छैन भने लकडाउन छैन हैन। सो चेक गर, छ भने डिस्प्ले लकडाउन, छैन भने डिस्प्ले ओपन हैन। यसरी हाम्रो के छ त, प्रोग्रामलाई हामी कन्डक्ट गर्न सक्छौँ। ल हेरौँ, यो प्रोग्रामलाई हामी यसरी गरिसकेपछि यसलाई एकचोटि प्रोग्राममा गएर रन गरेर हेरौँ। मैले भ्यालु यो 2टा लाइनमा हालेको छु। यसमा त्यो एउटा नयाँ कुरा होला, अरू खासै त्यस्तो केही पनि छैन। यहाँ तल गएर चाहिँ कुन त्यो सिटी लकडाउन छ कि छैन अलिकति एडिसनल बुटा मात्रै भरेको छु। अरू केही पनि मैले यसमा चेन्ज गरेको छु, जस्तो छ त्यस्तै नै छ है। रन गरेर हेरौँ। जस्तै भनौँ काठमाडौँ हेरौँ, या काठमाडौँ सिटी इज इन लकडाउन। ल यो प्रोग्राम हेरिहाल्यो हामीले, यो प्रोग्राम रन हुन्छ भन्ने कुराहरू थाहा भयो र कसरी गर्दाखेरि भ्यालु कसरी डिस्प्ले हुँदो रहेछ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ।
ल अर्को प्रोग्राममा जाउँ। यो कस्तो खालको रहेछ, एसेन्डिङ अर्डरमा डिस्प्ले गर भनेर रहेछ। सो यो सर्टिङसँग रिलेटेड भयो है। यो सर्टिङसँग मैले न्युमेरिकल सर्टिङ योभन्दा अगाडिको एउटा च्याप्टरमा पनि डिस्कस गरेको थिएँ। त्यसमा हेर्न सक्नुहुन्छ कसरी चाहिँ यो सर्टिङलाई हामी वर्कआउट गर्न सक्छौँ भनेर। त्यो भए पनि झन् राम्रो आइडिया बस्छ। तर हामी सोचौँ कि एउटा त्यो गरेको बिर्स्यो, अब यहाँ आएर गर्न खोजिरहेको छु। के भनिरहेको छ, 5 जना स्टुडेन्टको नाम लिउ रे, अनि त्यसपछि त्यसलाई सर्ट गर एसेन्डिङ अर्डरमा, अल्फाबेटिक अर्डरमा सर्ट गर भन्छ। यस्तो क्वेसनमा हामीले याद गर्नुपर्छ है केही कुराहरू। तर म यहाँ अहिले बताउँछु यो कसरी चाहिँ याद गर्ने भनेर है। त्यो कुरा चाहिँ एस्की भ्यालुसँग रिलेट हुन्छ है। ल हाम्रो के छ, साइज हाम्रो 5 छँदैछ हैन, किनकि 5 जना स्टुडेन्टको लिनु छ। अनि त्यसपछि हामीले यसरी 5 वटा डाइमेन्सन एरे डिफाइन गर्छौँ। अनि यसमा मैले चाहिँ अब खास इनपुट लिए पनि हुन्छ, किनकि आस्क युजर फर नेम 5 वटा भनेको छ। अब मलाई चाहिँ अलिक सजिलो बनाउनको लागि इनपुटमा चाहिँ मैले के गरेको छु, 5 जना स्टुडेन्टको चाहिँ डाइरेक्ट एरेमा भ्यालु हाल्न खोजिरहेको छु, सो द्याट हामीले सर्टिङ गरेको भ्यालु ठिक छ कि छैन भने चेक गर्न सजिलो होस् भन्नको लागि। अब पछि गएर यो इनपुटमा कन्भर्ट गरेर तलको डाटा हटाएर काम गर्न पनि सकिन्छ है। यस्तो गर्ने बेलामा मेरो एरे यसरी आउँछ। अनि यो एरे आइसकेपछि अब हामीले गर्ने प्रोसेस के छ त भन्ने कुराहरू थाहा पाउनु पर्यो। हेर, प्रोसेसलाई मैले यही नाम लिस्टलाई चाहिँ लिएर हेर्दैछु। सबभन्दा पहिला मेरो एरे यस्तो आउँछ। हेर, यो तरिकाको मेरो एरे छ। अनि मैले के गर्छु त भन्दाखेरि चेक गर्ने प्रोसेस भनेको यो पर्टिकुलर अगाडिको भ्यालुलाई चाहिँ अरूसँग कम्पेयर गर्दै जान्छु। मतलब यहाँ ब्लकमा भएको भ्यालु हो है। जस्तै सबभन्दा पहिला मैले एउटा पोइन्टर ल्याएर यहाँ हालिदिन्छु, यो चाहिँ स्ट्याटिक राख्छु। अनि म के गर्छु त यहाँदेखि बाँकी रहेको 4 वटा कम्पेयर गर्दै जान्छु, रामसँग कम्पेयर गर्छु हैन, हुँदै जान्छ, कम्पेयर गर्दै जान्छु। अनि त्यसपछि यो रामसँग कम्पेयर गर्दै जाने बेलामा मैले चाहिँ के छ, यो सकिसकेपछि कम्पेयर गर्ने सबभन्दा सानो भ्यालु यहाँ अगाडि आउँछ मेरो। यो सानो भनेर कसरी चिनिन्छ त भन्दाखेरि एस्की भ्यालु भनिन्छ है। एस्की भ्यालु भनेको ए को 65 हो भने बी को 66 हुन्छ भनेपछि 65 र 66। सो जहिले पनि अल्फाबेटिक अर्डरमा जाने गरी इन्क्रिज हुँदै जान्छ। अब फेरि यहाँ स्मल लेटर कसैले चाहिँ नाममा स्मल लेटर युज गरिदिएको छ अगाडि बढ्यो भने फेरि अर्को प्रब्लम हुन्छ, किनकि उता गएर 95 बाट चाहिँ स्मल ए सुरु हुन्छ। त्यसैले क्यापिटल लेटरहरू पहिला सर्टिङ हुन्छ, अनि मात्र स्मल लेटरबाट सुरु भएको क्यारेक्टरहरूलाई लिन सकिन्छ। अनि दिमागमा हामीले अर्को कुरा के राख्न पर्यो, नम्बर अफ क्यारेक्टर्सले कहिले पनि असर गर्दैन यसमा। कस्तो बेलामा गर्छ भन्दाखेरि रमेश र रामको केसमा, राम अनि रमेश RAMESH भनेपछि त्यो रमेशमा एक्स्ट्रा क्यारेक्टरहरू छ, राम भन्दा 3टा त म्याच गरेको छ भने राम अगाडि आउँछ, रमेश पछाडि जान्छ। त्यो बेलामा मात्रै डिजिटहरूलाई चाहिँ याद गर्न सकिन्छ है। नम्बर अफ तिम्रो चाहिँ क्यारेक्टरहरूलाई याद गर्न सकिन्छ भने अहिलेको केसमा हेर्न सक्छौँ। यहाँ कम्पेयर गर्दै जान्छ। खास भएको के छ त भन्दाखेरि पहिला सुरुमा रामलाई श्यामसँग कम्पेयर गर्छ, राम अगाडि नै आउने भएको न, के छैन। राम र हरि कम्पेयर गर्छ, राम र हरि कम्पेयर गर्ने बेलामा यहाँनिर के छ त, रामभन्दा हरि सानो छ। सो सानो छ भनेपछि अगाडि आउँछ, राम यहाँनिर छ त्यसैले है। हो, यस्तो तरिकाको कन्टेक्स्टहरू जान्न पऱ्यो क्या। मतलब भनौँ न हामीले यो चाहिँ म यो कन्टेक्स्ट चाहिँ कसरी दिन्छु भन्दाखेरि नि, यो एउटा गेमको सिनेरियो म तिमीलाई एक्सप्लेन गर्छु। यसले अलिकति यो प्रोग्रामलाई हेल्प गर्छ होला मोस्ट प्रोबेबली है। जस्तै एउटा रुमभरि 1000 वटा बल छ, अनि 1000 वटा बलमा चाहिँ मलाई चाहिँ सबभन्दा सानो नम्बरको बल भेटाउनु छ। ओके, सबभन्दा सानो नम्बरको बल भेटाउनु छ भने अब त्यो सानो नम्बरको बल भेटाउने बेला म रुममा जाने बित्तिकै रस गरेर एउटा बल त हातमा लिन्छु, यसो हेर्छु, अनि त्यहाँदेखि 55 योभन्दा त सानो म खोजिहाल्छु भने फ्यालिदिन्छु 55 नै होइन। मसँग जम्मा 2 मिनट टाइम छ, 55 भन्दा सानो बल नभेटाउँ। तर त्यो 55 नम्बर पनि त सानो हुनसक्छ नि, 1000 वटा बलमा हुन सक्दैन र है। त्यसले गर्दाखेरि म के गर्नुपर्छ भन्दा यो गेम जित्नको लागि त्यो 55 बल एउटा हातमा समात्छु, अर्को हातको बलले चाहिँ म के गर्छु त नम्बर चेक गर्दै जान्छु। यदि त्यो 55 भन्दा ठुलो सानो भेटायो भने चाहिँ त्यो 55 फ्यालेर त्यो सानो त्यहाँ हातमा राख्छु, भेटाएन भने म त्यसरी नै चेक गर्दै जान्छु। सो जबसम्म म चाहिँ यो 2 मिनट टाइमभित्रमा म चेक गर्दै जाने बेलामा सानो बल आउने बित्तिकै स्विच गर्ने, नत्र भने चाहिँ अरू त्यो बल जुन चाहिँ सानो आउँदैन त्यसलाई फ्यालिदिने काम गर्नु पर्यो। सेम त्यही कन्सेप्ट हो यहाँ पनि। मैले एउटा हातमा राखेको बल भनेको राम यो एरेको साइज हुन्छ, यो 1 मा भएको एरे हुन्छ।
जसले चाहिँ मेरो सानो बल होल्ड गर्छ हैन। त्यसपछि म यो बलहरू कम्पेयर गर्दै जान्छु अनि यो कम्पेयर गर्ने बेलामा भेटायो भने त्यो अनि यहाँ ल्याएर राख्छु, त्यो पुरानोलाई चाहिँ म फ्याल्दिन्छु। अब यसमा चाहिँ फ्याल्न मिल्दैन, त्यसले गर्दा स्वाप गरिदिन्छु के, एक्सचेन्ज गरिदिन्छु। त्यही कन्टेक्स्टमा हेर्न सक्छौ तिमीले यहाँनिर यो राम यहाँ आएको छ, किन भन्दाखेरि राम र हरि कम्पेयर गर्दाखेरि हरि सानो भएको हुनाले अगाडि आउँछ अनि रामलाई लगेर यहाँ राख्छु, स्वाप गरिदिन्छु क्या। पछि त्यो रामलाई के अरे हरिलाई सीतासँग कम्पेयर गर्छु, हुँदैन। अनि तब जब गीतासँग कम्पेयर गर्छु, गीता सानो भएको हुनाले हरि पछाडि जान्छ है। सो मेरो फर्स्ट केसको यो राउन्ड गर्ने बेलामा मेरो के छ त, गीता अगाडि आयो। त्यसपछि सेकेन्ड केस, अब मेरो यो सेकेन्ड 2 नम्बरको यो ब्लकमा सबभन्दा सानो भ्यालु हाल्छु, कम्पेयर गर्छु। यस्तो तरिकाले हरि चाहिँ सबभन्दा सानो आउँछ, यहाँ कहाँ स्विच गर्नु छ गरिहाल्छ उसले। सिमिलरली अब यहाँ राख्छु, यो दुईटासँग कम्पेयर गर्छु। कम्पेयर गर्ने बेलामा राम अगाडि आउनु पर्यो, यसरी आउँछ। अनि फेरि यो दुईटा कम्पेयर गर्ने बेलामा एज इट इज नै हुन्छ हैन। अनि त्यसपछि मेरो फाइनल आउटपुट चाहिँ सो यसरी चाहिँ एसेन्डिङ अर्डरमा सर्टिङ गर्दै जाने है। अब यही कुरालाई प्रोग्रामिङमा गर्नु पर्यो, कसरी गर्ने त भन्ने कुरा आउँछ है। त्यसैले एउटा लुप छ है, यस्तो तरिकाको लुप राख्छौँ हामी, जुन लुपले चाहिँ के भन्छ त भन्दाखेरि हैन। अब यो लुपमा चाहिँ हामी कम्पेयर गर्दै हेर्दै जाउँ, हामीले गर्न खोजेको कुरा ठिक छ कि छैन भन्ने कुराहरू देखाउँदैछु, अघिकै कन्सेप्टलाई इम्प्लिमेन्ट गर्दैछु। यो भनेको चाहिँ मेरो चाहिँ यसले चाहिँ मेरो के छ त, एउटा जुन चाहिँ अघि बलको एक्जाम्पल दिएँ, एउटा बलमा सानो नम्बर होल्ड गर्ने भने जस्तै यो एरेलाई स्ट्याटिक राखिदिन्छु, यो ब्लकलाई यसले गर्छ भने यो भित्रको लुप चाहिँ यहाँदेखि लिएर यहाँसम्म जाने गर्छ जहिले पनि। हेर्दै जाउँ, जस्तै यो 1 बनायो भने मेरो यहाँनिर राममा पोइन्ट भएर बस्छ यो। त्यसपछि जे भनेको 1 प्लस आई प्लस 1 भनेको योभन्दा एक स्टेप अगाडि जहिले पनि यहाँ आउँछ भने यसको काम भनेको यहाँदेखि यहाँ स्क्यान गर्ने काम, कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि के भयो, राम र श्याममा कम्पेयर गर्दा राम सानो छ, छोडिदिन्छ। लुप कन्टिन्यू गर भने इनर लुप है, यो इनर लुप कन्टिन्यू गर भन्छ। त्यसपछि फेरि आईको भ्यालु 1, जेको भ्यालु इन्क्रिज भएर यहाँ जान्छ, कम्पेयर गर भन्छ। राम र हरि अघि मैले भने जस्तै अब राम ठुलो भयो, यो सानो भयो, यो यहाँ आउनु पर्यो। त्यसले मतलब के, यो कन्डिसन यस भन्छ। यस भन्ने बित्तिकै के भयो, यो बढ्यो। अब जस्ट वी आर चेकिङ, यो गर्न खोजेको कुरा ठिक छ कि छैन। राम र हरिलाई स्वाप गर भन्छ, स्वाप भयो, स्वाप गर्यो हैन। यो स्वाप गरिसकेपछि फेरि अब के गर्छ त, लुपलाई फेरि कन्टिन्यू गर, किनकि यो लुप त यहाँसँग पुग्नु छ। अनि हरिलाई फेरि के छ त, यो 1 भयो, यो चाहिँ 4 कन्डिसनमा आइरहेछ। ल हरि र सीता कम्पेयर गर्छ, केही पनि हुँदैन किनकि यसमा काम हुँदैन। फेरि कन्टिन्यू लुप, गीता र यहाँनिर गएर 5 भनेपछि यहाँनिर फेरि यो जान्छ, हिट कम्पेयर गर्दै जानु पर्यो। अहिले म्याच भइदियो, फेरि स्वाप गर भन्छ हैन। सो मेरो भ्यालु स्वाप गर्यो र स्वाप गरेर यस्तो तरिकाका आयो भनेपछि यो राउन्ड सकिन्छ। किन भन्दाखेरि अब गएर यहाँनिर योभन्दा उता त छैन, त्यसले गर्दाखेरि मेरो इनर लुप एक्जिट गर्छ अनि मात्र जेको भ्यालु यहाँनिर गएर हाम्रो आईको भ्यालु 2 बनाइदिन्छ। हेर त, यो आईको भ्यालु यहाँबाट सिफ्ट भएर यहाँ पुग्ने बेलामा मेरो गीता सबभन्दा सानो यहाँ आइदियो। अब यो आईले त्यही अब सो अन, यही प्रोसेस अघि भनेकै कुराहरू यसले चेक एन्ड सो अन यसले चेक गर्दै जान्छ र मेरो सबै भ्यालुहरू चाहिँ अघि नैको एक्जाम्पल जस्तै सर्टिङ गरिदिने काम गर्छ है। अब गर्ने तरिका यो हो, किनकि सर्टिङको एउटा पोलिसी, यस्तो सर्टिङ गर्ने तरिकाहरू टन्नै छ, धेरै किताबमा धेरै तरिकाले गरिन्छ। अब मलाई चाहिँ एउटा गेमको यो एक्जाम्पल दिन सजिलो हुन्छ भनेर यो तरिका मैले चाहिँ धेरै जस्तो इम्प्लिमेन्ट गर्ने गर्छु। तपाईँलाई कस्तो लाग्छ है। अब यो प्रोग्राम हामीले गरेको ठिक छ कि छैन भन्ने कुराहरू प्रोग्राममा गएर एकचोटि हेरौँ। हामीले गरेको प्रोग्राम मैले डाइरेक्ट भ्यालु हालिदिरहेको छु सो द्याट हामी कन्फ्युज नहौँ भन्नको लागि है। हामीलाई हेर्नु पनि छ कि भ्यालु ठिक छ कि छैन भनेर। अब इनपुट दिँदा यताउति भ्यालुहरू हालिरहेको हुन्छौँ, यहाँ यही भ्यालुमै म चेन्ज गरेर देखाइदिरहेको हुन्छु। अब यो एसेन्डिङ अर्डरमा मलाई डिस्प्ले गर्नु छ भनेको हुनाले यहाँ ग्रेटर देन साइन भयो भने एसेन्डिङ अर्डर, अब अहिले लेस देन पनि हामी गरेर हेर्छौँ। हेर त, मेरो त्यो सर्टिङ भएर मजाले आइरहेछ। अब मलाई चाहिँ डिसेन्डिङ अर्डर गर्नु पऱ्यो भने धेरै चेन्ज गर्नु परेन, यो यसरी लेस देन गरिदिनु। लेस देन गर्ने बित्तिकै डिसेन्डिङ अर्डर पनि सर्ट हुन्छ। अनि यो चाहिँ तरिका चाहिँ थाहा पाइरहनु पऱ्यो, सजिलो हुन्छ हामीलाई। ओके, अब जस्तै मैले अघि भर्खर भने कि हुन त यो हैन गीता भनेको सबभन्दा सानो हो, तर मैले गीताको जी चाहिँ स्मल लेखिदिएँ। यसकी भ्यालु अनुसार यो ठुलो मानिन्छ, त्यसले गर्दाखेरि गीता लास्टमा आउनुपर्छ है। अब यो डिसेन्डिङमा चाहिँ फेरि लास्टमा भनेको फर्स्टमा आइदिएला
ल यसलाई चेन्ज गरौँ। हेर त गीता लास्टमा आइरहेछ, हुन त गीता अगाडि आउनु पर्ने तर लास्टमा आइरहेछ। अब होइन मलाई जस्तो सुकै होस्, स्मल होस् या क्यापिटल होस् भन्यो भने अब हामीले अघि कि अप्पर कि लोवर केसमा कन्भर्ट गरेर काम गर्नु पऱ्यो होइन। भएन रहेछ म ओके स्मल स्मल होस् भन्ने कन्टेक्समा छ भने हामीले यसरी चाहिँ के छ त प्रोग्रामलाई रन गर्न सक्छौँ। ओके ल थ्याङ्क यू भेरी मच है। यस्तै खालको कुनै क्वेसन्सहरू छ आफूलाई सल्भ गर्न गाह्रो लागेको छ, कन्सेप्ट बिल्ड गर्न गाह्रो लागेको छ भने तल कमेन्टमा राखिदिनुहोस्। म त्यसको लागि पनि एउटा सल्युसन बनाएर तपाईँहरूलाई भिडियो राखिदिरहेको हुन्छु है। टिल देन थ्याङ्क यू भेरी मच।